नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा राइट शेयर निष्कासनको अन्तिम चरणमा पुगिसकेका चारवटा बीमा कम्पनीहरु, जसमा चाहिँ दुईटा चाहिँ निर्जीवन बीमा कम्पनी छन् भने दुईटा चाहिँ जीवन बीमा कम्पनी अर्थात दुईटा चाहिँ नन लाइफ सेक्टरका कम्पनी छन् भने दुईटा चाहिँ लाइफ इन्स्योरेन्स सेक्टरका कम्पनी छन्। यी कम्पनीहरुले चाहिँ टोटल निष्कासन गर्ने भने 159% यी कम्पनीहरुले राइट शेयर निष्कासन गरिरहेका छन् है। अब 159 भनेको यी चारवटा कम्पनीको लगायत 159% भाग हो हैन। कुनै कम्पनीले 42% छ भने कुनैले 27, कुनैले चाहिँ 40, कुनैले चाहिँ 50 गरेर यी चारवटा कम्पनीहरुले चाहिँ राइट शेयर निष्कासन गरिरहेका छन्। यी टोटल जोडेर चाहिँ 159% भाग हो हैन। यसमा चाहिँ कन्फ्युज नहुनु होला। अब म तपाईलाई कुन कम्पनीले कति निष्कासन गरिरहेको छ, कति रुपैयाँ मूल्य बराबरको हैन, यिनीहरुको फन्डामेन्टल अवस्था कस्तो, यिनीहरुले यो भन्दा डिभिडेन्ड कति दिएका थिए, यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौं। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिम सम्म हेर्दिनु होला। अब राइट शेयर निष्कासनको अन्तिम चरणमा पुगिसकेको कम्पनी छ एशियन लाइफ इन्स्योरेन्स है। अब यो चाहिँ जीवन बीमा कम्पनी हो हैन। अब यो कम्पनीले चाहिँ एक किता शेयर बराबर 0.42 को अनुपातमा अर्थात 42% यो कम्पनीले राइट शेयर निष्कासन गरिरहेको छ हैन। अब यो एशियन लाइफ इन्स्योरेन्सले टोटल निष्कासन गर्ने भनेको 1,42,79,31,248 रुपैयाँ मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपैयाँ अंकित मूल्यका दरले यो कम्पनीले भनेको 1,42,79,312.48 किता चाहिँ यो कम्पनीले चाहिँ राइट शेयर निष्कासन गरिरहेको छ हैन। अब यो कम्पनीको अहिले इस्यु म्यानेजर रूपमा हेर्ने भने इस्यु म्यानेजर यो कम्पनीको चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड छ। यो कम्पनीको 42% राइट शेयर निष्कासन र त्यो राइट शेयर निष्कासनदेखि बिक्री वितरण यावत कामहरु चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले धितोपत्र बोर्डमा 42% राइट शेयर निष्कासनको लागि आवेदन दिएको भनेको 2081 साल 2 महिना 23 गते यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको थियो हैन। अब सोही अनुसार यो कम्पनीले चाहिँ 42% राइट शेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीको अहिलेको चाहिँ यो बजार मूल्य भनेको 770 यसको अहिलेको बजार मूल्य छ हैन। यो भने जीवन बीमा कम्पनी हो है। अब बीमा कम्पनीहरु नियामक निकाय भनेको प्राधिकरण हो। बीमा प्राधिकरणले चाहिँ जीवन बीमा कम्पनीहरुलाई तिमीहरुको न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउनु भनेर निर्देशन दिइसकेको छ हैन। अब सोही अनुसार यसको अहिलेको यो चुक्ता पुँजी भनेको 3,39,98,36,306 यसको अहिलेको यो चुक्ता पुँजी अर्थात पेड अफ क्यापिटल छ हैन। अब यो कम्पनीलाई लगभग 3,39 करोड हुन्छ। झन्डै कम्पनीलाई 1.5 अर्ब भन्दा बढी नै चुक्ता पुँजी आवश्यक छ हैन। अब त्यो 1.5 अर्ब चुक्ता पुँजी पुर्याउनलाई कम्पनीले 42% राइट शेयर निष्कासनलाई धितोपत्र बोर्डमा आवेदन दिइसकेका छ र धितोपत्र बोर्डमा 3वटा चरणहरु हुन्छन् हैन। अब पहिलो चरण, दोस्रो चरण पार गर्दै तेस्रो चरणमा पुगिसकेका छ भने अब अन्तिम चरणमा पुगिसकेका छ। सम्भवतः एकदमै चाँडो यो कम्पनीले चाहिँ राइट शेयर निष्कासन गर्दैछ हैन। यो कम्पनीबाट हामीले खान सकिने भनेको 42% राइट शेयर खान सक्छौं है। अब यसको 52 हप्ताको हाई हेर्ने भने 52 हप्ता हाई भने 818 मा पनि कारोबार भएको थियो भने लो चाहिँ 536 सम्म पनि यसको कारोबार भइरहेको कम्पनी हो हैन। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको ईपीएस हेर्ने भने ईपीएस एकदमै ठीक छ। यसको 14 रुपैयाँ 72 पैसा चाहिँ यसको ईपीएस चाहिँ छ। अब पी हेर्ने भने 62.48 गुणा चाहिँ पी रेशियो छ र प्राइस टु बुक भ्यालु रेशियो हेर्ने भने 6.10 गुणाले चाहिँ महँगो छ। अर्थात यो यसको एक्चुअल प्राइस भने बुक भ्यालु हो हैन। यो बुक भ्यालु 126 रुपैयाँ छ भने अब यो मार्केट यो बुक भ्यालु भन्दा यो मार्केट प्राइस कति महँगो छ भनेपछि यो 6.10% महँगो छ है। अब रिटर्न अन इक्विटी चाहिँ 10.35% रिटर्न अन इक्विटी छ र यसको बुक भ्यालु हेर्ने भने 126 रुपैयाँ 23 पैसा चाहिँ यसको अहिलेको यो बुक भ्यालु हो हैन। अब स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी हप्ता वाइज अहिले चाहिँ बुलिश सेन्टिमेन्टमा छ। अब डिभिडेन्ड हेर्ने भने यो कम्पनीले 79 सालमा चाहिँ आर्थिक वर्ष 79-80 मा चाहिँ 7.75% कम्पनीले बोनसको रूपमा दिएको थियो हैन। अनि त्यो यही बोनसको कर प्रयोजनको लागि भनेर क्याशको रूपमा 0.41% कम्पनीले चाहिँ क्याश डिभिडेन्ड दिएको थियो। टोटल यसले चाहिँ 8.16% कम्पनीले यो भन्दा अगाडि 79-80 आर्थिक वर्षमा चाहिँ डिभिडेन्ड दिएको थियो हैन। अब सोही अनुसार यो कम्पनीले यो वर्ष भनेको अहिले 42% राइट शेयर निष्कासन गरिरहेको छ हैन। 42% राइट शेयर निष्कासनको अन्तिम चरणमा पुगिसकेको कम्पनी चाहिँ एशियन लाइफ इन्स्योरेन्स कम्पनी हो है। अब त्यसै गरेर अर्को कम्पनी छ जीवन बीमा कम्पनी हो यो पनि हैन, सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड है। अब यो कम्पनीले चाहिँ एक किता शेयर बराबर 0.27 को अनुपातमा अर्थात यो कम्पनीले 27% चाहिँ राइट शेयर निष्कासनको लागि धितोपत्रमा बोर्डमा आवेदन दिइसकेको छ र धितोपत्र बोर्डको अन्तिम चरणमा पुगिसकेको कम्पनी हो। सम्भवतः यो कम्पनीले पनि एकदमै चाँडो चाहिँ राइट शेयर निष्कासन गर्दैछ है। अन्य 3वटा बीमा कम्पनीहरु पहिलो र दोस्रो स्टेपमा छन् भने यी 4वटा कम्पनी चाहिँ अन्तिम स्टेजमा पुगिसकेको कम्पनी हो। अब यिनीहरुले चाहिँ राइट शेयर निष्कासन गर्नको लागि धेरै टाइम चाहिँ लाग्ने वाला छैन हैन। अब यो सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले 1,06,96,32,000 मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपैयाँ अंकित मूल्यका दरले
1,96,96,320 किता यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन अर्थात् हकबर्द सेयर चाहिँ निष्कासन गर्दैछ, अर्थात् हकबर्द सेयर चाहिँ बिक्री गर्नेवाला छ हैन। अब यो कम्पनीको इस्यु म्यानेजरको रूपमा हेर्ने भने यो कम्पनी इस्यु म्यानेजर चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ हैन। अब यो कम्पनीको 27% राइट सेयर निष्कासन बिक्री वितरण यी यावत कामहरू चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड अर्थात् इस्यु म्यानेजरले नै गर्नेछ हैन। यो कम्पनीले 27% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा भनेको 2081 3 महिना 23 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब सोही अनुसार यो कम्पनीले चाहिँ 27% चाहिँ राइट सेयर निष्कासन गर्दैछ। अब यसको अहिलेको बजार मूल्य हेर्ने भने 700 रुपैयाँ चाहिँ यसको अहिले चाहिँ बजार मूल्य छ, अन्तिम कारोबार मूल्य छ हैन। अब आज मात्र यसको भोल्युम हेर्ने भने 1.18%ले भोल्युममा चाहिँ वृद्धि भएको छ। अब यसको पेड अफ क्यापिटल हेर्ने हो भने यसको 3,96,16,00,000 चाहिँ यसको अहिलेको यो पेड अफ क्यापिटल अर्थात् चुक्ता पुँजी छ हैन। अब यो पनि जीवन बिमा कम्पनी भएको हुनाले चाहिँ जीवन बिमा कम्पनीहरूलाई यिनीहरू नियामक निकायले चाहिँ न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउनु भन्ने निर्देशन दिएको छ। सोही अनुसार यो कम्पनीले चाहिँ 27% राइट सेयर निष्कासन गरिरहेको छ हैन। अब यो कम्पनीलाई 3,96,00,000 भने झन्डै अब यसलाई आवश्यक भनेको 1,06,96,32,000 यसलाई आवश्यक थियो भने त्यो पैसा जुवा गर्नलाई कम्पनीले 27% राइट सेयर निष्कासन गर्दैछ हैन। अब यसको 52 हप्ताको हाई भनेको चाहिँ 732 र लो चाहिँ 450 मा पनि कारोबार भएको कम्पनी हो हैन। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको इपीएस हेर्ने भने 14 रुपैयाँ 25 पैसा चाहिँ यसको इपीएस रहेको छ। पी चाहिँ 52.45 यसको पी रेसियो। त्यसै गरेर प्राइस टु बुक भ्यालु रेसियो हेर्ने हो भने अब यो बुक भ्यालु 166 रुपैयाँ छ। यो बुक भ्यालु भन्दा मार्केट प्राइस चाहिँ 4.22 गुणाले चाहिँ महँगो छ। अब रिटर्न अन इक्विटी चाहिँ 8% र बुक भ्यालु चाहिँ 166 रुपैयाँ 12 पैसा चाहिँ यसको बुक भ्यालु छ हैन। स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी विकली अहिले त हप्तावारी कम्पनी बुलिश सेन्टिमेन्टमै छ। अब डिभिडेन्ड हेर्ने भने कम्पनीले चाहिँ आर्थिक वर्ष 79-80 मा चाहिँ 23.8% कम्पनीले बोनस दिएको थियो हैन। अब यसैको यही बोनसकै कर प्रयोजनको लागि भनेर क्याशको रूपमा चाहिँ 1.25% क्याशको रूपमा दिएर टोटल चाहिँ 25.05% कम्पनीले अब डिभिडेन्ड दिएको थियो हैन 79-80 आर्थिक वर्षमा। अब यो वर्ष यो कम्पनीबाट हामीले चाहिँ 27% कम्पनी राइट सेयर दिँदैछ हैन। राइट सेयरको अन्तिम चरणमा पुग्यो दोस्रो नम्बरको कम्पनी बिमा कम्पनी चाहिँ यो पनि हो है। अब त्यसै गरेर राइट सेयर निष्कासनको अन्तिम चरणमा पुगिसकेको बिमा कम्पनीमा चाहिँ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड पनि हो हैन। यो चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो। अब यो कम्पनीले 10 किता सेयर बराबर थप नयाँ 4 किताको अनुपातमा अर्थात् यसले चाहिँ 40% चाहिँ राइट सेयर निष्कासन गर्दैछ हैन। अब 40% राइट सेयर निष्कासनलाई धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। धितोपत्र बोर्डको अन्तिम चरणमा पुगिसकेको कम्पनी पनि हो। यो सम्भवतः कम्पनीले एकदमै चाँडो चाहिँ राइट सेयर निष्कासन गर्दैछ। अब एनआइसिएल को हामीले हेर्ने हो भने अहिले चाहिँ 65,76,93,776 रुपैयाँ मूल्य बराबर चाहिँ प्रति किता 100 रुपैयाँ अंकित मूल्यका दरले अब यो कम्पनीले चाहिँ 65,76,937.76 किता चाहिँ यो कम्पनीले राइट सेयर निष्कासन गरिरहेको छ अर्थात् हकबर्द सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइएमबीएस क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यो कम्पनीको 40% राइट सेयर निष्कासन बिक्री वितरण यी यावत कामहरू चाहिँ एनआइएमबीएस क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले 40% राइट सेयर निष्कासनको लागि 2081 3 महिना 24 गते यो कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिएको थियो है। अब सोही अनुसार यो कम्पनीले चाहिँ 40% राइट सेयर निष्कासन गरिरहेको छ। अब यो भनेको नन लाइफ अर्थात् निर्जीवन बिमा कम्पनी हो। अब यिनीहरूको नियामक निकाय बिमा प्राधिकरणले यी कम्पनीहरूलाई चाहिँ न्यूनतम चुक्ता पुँजी 2,50 करोड पुर्याउन भनेर निर्देशन दिएको छ हैन। अब सोही अनुसार यो कम्पनीले चाहिँ 40% राइट सेयर निष्कासन गरिरहेको हो हैन। यसको बजार मूल्य 994 चाहिँ यसको बजार मूल्य छ। अब आज मात्र यसको भोल्युम हेर्नु 0.57%ले भोल्युममा चाहिँ गिरावट आएको थियो हैन। अब यसको अहिलेको यो पेड अफ क्यापिटल हेर्ने भने 1,64,42,41,500 चाहिँ यसको अहिलेको यो चुक्ता पुँजी छ अर्थात् पेड अफ क्यापिटल छ हैन। अब यो कम्पनीलाई झन्डै 65,76,00,000 कम्पनीलाई अहिले चाहिँ चुक्ता पुँजी आवश्यक छ हैन। त्यो 65,76,93,000 यो कम्पनीले चाहिँ चुक्ता पुँजी जो गर्नको लागि 40% राइट सेयर निष्कासन गरिरहेको हो। यो कम्पनीबाट हामीले चाहिँ 40% राइट सेयर खान सक्छौँ है। 40% अन्तिम चरणमा पुगेको कम्पनी हो यो पनि हैन। यसको 52 हप्ताको हाई भनेको 1121 यसको हाई थियो भने लो चाहिँ 805 सम्म पनि कारोबार भएको कम्पनी हो। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको इपीएस हेर्ने भने इपीएस चाहिँ एकदमै ठिकै छ यसको हैन। 10 रुपैयाँ 46 पैसा यो कम्पनीले चाहिँ एक किता सेयरबाट रिटर्न दिइरहेछ अर्थात् कमाइरहेछ हैन। पी रेसियो 56.58 गुणा चाहिँ यसको पी रेसियो छ। प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 4.62 गुणाले चाहिँ महँगो छ। अब बुक भ्यालु भन्दा यो मार्केट प्राइस चाहिँ 4.62 गुणा मात्रै महँगो हो। रिटर्न इक्विटी चाहिँ 8.27% रिटर्न अन इक्विटी छ र बुक भ्यालु चाहिँ 215 रुपैयाँ 37 पैसा चाहिँ यसको बुक भ्यालु हो।
अब यसको स्टक सेन्टिमेन्ट हेर्नु भने कम्पनीको, यो कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ होइन, न अहिले चाहिँ यो बुलिस सेन्टिमेन्टमा छ न बेयरिश, अहिले चाहिँ न्युट्रल सेन्टिमेन्ट वेट एन्ड वाचको अवस्थामा बसेको कम्पनी हो यो होइन। अब डिभिडेन्ड हेर्ने भने यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। यो वर्ष यसले 15% बोनस र यही 15% बोनस को कर परिवर्तन भने क्यासको रूपमा चाहिँ 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यसको बुक क्लोज डेट पनि तोकिसकेको छ। यो वर्ष तपाईँले यो कम्पनीबाट 40% राइट सेयर र तपाईँले 15% बोनस खाने सोचमा हुनुहुन्छ भने यो कम्पनीले चाहिँ बुक क्लोज मिति पनि सार्वजनिक गरिसकेको छ। 2025 मार्च 20 तारिकसम्म यसको चाहिँ बुक क्लोज डेट छ होइन। अब तपाईँले किन्दाखेरि आज मार्च 4 हो भनेपछि लगभग तपाईँले चाहिँ 2025 मार्च 19 तारिकसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 15.79% चाहिँ डिभिडेन्ड प्राप्त गर्न सक्छन्। अझै तपाईँहरू 3 दिन बाँकी छ। यो कम्पनी 15% बोनस खानुको लागि तपाईँले चाहिँ 3 दिनभित्र चाहिँ किनिसक्नुपर्छ, अर्थात् 19 मार्चसम्म तपाईँले किनिसक्नु पर्यो है। यसले चाहिँ बुक क्लोज मिति सार्वजनिक गरेको तर बुक क्लोज चाहिँ अहिलेसम्म भएको छैन, अझै 3 दिन चाहिँ बाँकी छ। अनि त्यसपछि यो कम्पनीले भनेको 40% राइट सेयर पनि निष्कासन गर्दैछ। 40% राइट सेयर निष्कासनको अन्तिम चरणमा पुगिसक्यो कम्पनी नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड भन्ने। यो वर्ष यो कम्पनीले 40% राइट सेयर निष्कासन गर्नेवाला छ है। अब त्यसै गरी राइट सेयर निष्कासनको अन्तिम चरणमा पुगिसक्यो बिमा कम्पनी छ, नन लाइफ इन्सुरेन्स सेक्टर कम्पनी अर्थात् निर्जीवन बिमा कम्पनी हो यो पनि होइन, पर्बु इन्सुरेन्स लिमिटेड है। अब यो कम्पनीले एक किता सेयर बराबर 0.5015 को अनुपातमा अर्थात् यो कम्पनीले 50% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ होइन। अब यो कम्पनीले चाहिँ टोटल 83,50,13,544 रुपैयाँ मूल्य बराबर चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 83,50,135.44 किता यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ होइन। अब यो कम्पनीको चाहिँ 50% राइट सेयर निष्कासनको लागि बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजर रूपमा एनआइसी एसिए क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यो कम्पनीको 50% राइट सेयर निष्कासन बिक्री वितरण यी यावत कामहरू चाहिँ एनआइसी एसिए क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले 50% राइट सेयर निष्कासनको लागि 2081 3 महिना 19 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब सोही अनुसार यो कम्पनीले चाहिँ 50% राइट सेयर निष्कासन गरिरहेको होइन। अब यो कम्पनीको अहिलेको बजार मूल्य हेर्नु भने 1068 चाहिँ यसको अहिलेको चाहिँ बजार मूल्य छ। आज मात्र यसको भोल्युम हेर्नु भने 7.89% भोल्युममा चाहिँ वृद्धि भएको छ होइन। अब यो चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टर कम्पनी निर्जीवन बिमा कम्पनी यिनीहरू नियामक निकाय बिमा प्राधिकरणले यो कम्पनीलाई पनि न्यूनतम चुक्ता पुँजी 250 करोड पुर्याउन निर्देशन दिएको छ होइन। अब यसको अहिलेको यो चुक्ता पुँजी हेर्ने भने 1,44,14,28,280 चाहिँ यसको अहिलेको यो पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी छ होइन। अब यो कम्पनीलाई आवश्यक भनेको चाहिँ 83,50,13,544 रुपैयाँ यसलाई चाहिँ आवश्यक छ होइन न्यूनतम चुक्ता पुँजी पुर्याउनको लागि। अब यो 83,50,13,000 पुर्याउनुको लागि यो कम्पनीले चाहिँ 50% राइट सेयर निष्कासन गर्नुपर्ने हुन्छ होइन। अब यो कम्पनीले 50% राइट सेयर निष्कासन गर्यो भने यसको चाहिँ चुक्ता पुँजी 2,50 करोड ठ्याक्कै पुग्छ यसको होइन। अब 2,50 करोड चुक्ता पुँजी पुर्याउनुको लागि कम्पनीले चाहिँ 50% राइट सेयर निष्कासन गरिरहेको छ होइन। अब यसको 52 हप्ताको हाई भनेको 1071 यसको हाई थियो भने लो चाहिँ 763 सम्म पनि कारोबार भइरहेको कम्पनी हो होइन। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने इपिएस चाहिँ 4.66 यसको इपिएस रह्यो। पी चाहिँ 30.65 यसको पी छ। प्राइस टु बुक भ्यालु रेसियो हेर्नु भने 4.56 गुणा चाहिँ यसको प्राइस टु बुक भ्यालु रेसियो अर्थात् यो बुक भ्यालु भन्दा मार्केट प्राइस यति गुणा चाहिँ महँगो छ भन्नु खोजेको 4.56 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 16.13% रिटर्न इक्विटी र बुक भ्यालु चाहिँ 234 रुपियाँ 14 पैसा चाहिँ यसको बुक भ्यालु र। अब स्टक सेन्टिमेन्ट यो कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्ट वेट एन्ड वाचको अवस्थामा बसिरहेको कम्पनी हो यो होइन। अब यसको डिभिडेन्ड हेर्ने भने कम्पनीले चाहिँ गत वर्ष अर्थात् 79 आर्थिक वर्ष 79-80 चाहिँ 4.75% बोनस र यो 4.75% बोनस दिएको थियो। यही कर परियोजनाको लागि भने क्यासको रूपमा चाहिँ 0.25% क्यासको रूपमा यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको थियो। सोही अनुसार यो कम्पनीले चाहिँ 5% डिभिडेन्ड दियो त्यो बेलामा होइन। अब यो आर्थिक वर्षमा यो कम्पनीले 50% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब यो कम्पनीबाट हामीले चाहिँ 50% राइट सेयर खान सक्छौँ। यी 4वटा बिमा कम्पनीहरूले चाहिँ लगभग 159% राइट सेयर निष्कासन गरिरहेका छन् होइन। अब 4वटा कम्पनी भनेको अन्य 3वटा कम्पनीहरू पनि राइट सेयर निष्कासनको पेन्डिङ अवस्थामा छन्। पहिलो चरण र दोस्रो चरणमा मात्रै बाँकी छन् भने यी 4वटा कम्पनी भनेको अन्तिम चरणमा पुगिसकेका कम्पनी हुन् होइन। यी कम्पनीहरूबाट हामीले चाहिँ लगभग राम्रै चाहिँ राइट सेयर खान सक्छौँ। लगभग सम्भवतः यो महिना चैतभित्र अर्थात् वैशाखभित्र यो कम्पनीहरूले राइट सेयर निष्कासन गरिरहेका छन्। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा
धेरै धेरै धन्यवाद।